గోపేకు దీవాన్కు మార్కు దర్చన్ కుంతలి అర్పన్. ఓం గిరణీ సూర్యాయ నమః. आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरुन्, कल्याण गरुन्, यही भगवानसँग प्रार्थना गर्दछु. नमस्कार, जय श्री हरि. दर्शकवृन्द, स्वागत छ. म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज सदा झैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु. दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु. दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्. हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ. र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला. हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला. दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ. तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ. दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ. प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ. आज मिति विक्रम सम्बत 2081 साल असोज 20 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 अक्टोबर 6 तारिक, कालयुक्त नाम सम्बत सर श्री सूर्य, दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार असोज शुक्ल दुर्गा पक्ष कौलात्व अहोर चतुर्थी तिथि अहोरात्र व्याप्त रहनेछ. विशाखा नक्षत्र राति 10:22 रहनेछ. प्रीति योग बिहान 5:55 त्यसपछि आयुष्मान योग रहनेछ. आज बढीजकरण अपराह 5:38 रहनेछ भने त्यसपछि भद्राविष्टिकरण बिहान 6:16 रहनेछ. आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा दिउँसो 3:21 त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ. आज जन्मिने बच्चाहरूको राशि तुला राशि, दिउँसो 3:52 त्यसपछि वृश्चिक राशि हुनेछ. आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्. तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ. आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:59 हुनेछ भने सूर्यास्त साँझ 5:42 हुनेछ. आजको व्रत चाड पर्वहरूमा नवरात्र चौथो दिन, आज कुष्माण्डा देवी पूजाको दिन रहेको छ. आजको अशुभ समयको चर्चा गरौँ. आज राहुकाल दिउँसो 4:17 अपराह 5:45 उत्तर दिशामा हुनेछ. यमघण्ट बिहान 11:52 दिउँसो 1:21 रहनेछ. आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ. यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै घिउको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ. आजको शुभ समयको चर्चा गरौँ. चरबारबेला बिहान 7:28 बिहान 8:56 रहनेछ. लाभबारबेला बिहान 8:56 बिहान 10:24 रहनेछ. शुभबारबेला दिउँसो 1:21 दिउँसो 2:49 रहनेछ. आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ. दर्शकवृन्द, मैले भनेको शुभ समयमा बिचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ. यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो. विशेष ठाउँअनुसार चन्द्र सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ. एरिज, मेष राशि, राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो मध्याहसम्मको समय तपाईँका लागि फलदायी देखिएको छ. त्यसैले कुनै आर्थिक लेनदेनका काम कार्यहरू गर्दै हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, नोकरी काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गर्नुपर्ने छ भने मध्याहसम्मको समयलाई चाहिँ तपाईँले सही रूपमा सदुपयोग गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ. आफ्ना साथीभाइहरूसँग नजिक भएर रमाइलो गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो. आजको दिनमा कार्य वातावरण तपाईँले सहज नै महसुस गर्न सक्नुहुनेछ. कुनै धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ. आफ्नो व्यक्तिगत व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने गरेको काम कार्यको पक्षबाट पूर्ण रूपमा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ.
आर्थिक लाभांश प्राप्त गर्न सक्ने शौखिन चाहनाले गर्दाखेरि केही घरायसी आवश्यक वस्तुहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने गर्दाखेरि थोरै खर्च बढ्न सक्ने, थोरै स्वास्थ्य चिन्ता, पारिवारिक चिन्ता बढ्न सक्छ कि ती कुराहरूमा ध्यान दिनुहोला। आजको लागि शुभाङ्क सात शुभरङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः, यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको दिन त हो, तर तपाईँका लागि समग्र दिन फलदायी नै देखिएको छ। आज हिम्मतिला काम कार्यहरूलाई सम्पादन गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। राजनीतिक जीवनमा चाहिँ अझ उच्च सक्रियतापन पनि बढ्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज जोश जागर कायम रहन सक्ने, आफ्नो व्यक्तिगत जीवन, कार्यालयीय जीवन तपाईँको सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नेछ। तपाईँको जिम्मेवारीको वहनता देखेर नै तपाईँलाई अझ बढी जिम्मेवारीहरू थप्न सक्ने दिन पनि रहेको छ। आज कार्यकौशलका रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफ्ना साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। थोरै आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्दै अगाडि बढ्नु चाहिँ आवश्यक पनि देखिएको छ। मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने दिन त हो, तर मध्याह पछिको समय व्यावसायिक क्षेत्रबाट अझ बढी तीव्र लाभ कसरी लिन सकिन्छ त्योतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय रहेको छ। सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ भने आज पारिवारिक साथ सहयोग जुट्नेछ। आजको लागि शुभ अङ्क छ, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओ महादेवाय नमः, यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जयमिनाय। मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दैछ, त्यसले तपाईँका लागि दिनको सुरुवाती समय चाहिँ त्यति राम्रो देखिएको छैन। थोरै मनमा दोधारपन, चञ्चलतापन अनुभव गर्न सक्ने, शुभ निर्णय लिएर बढ्नुपर्ने क्षेत्रमा कतै आफ्नै कारणवश पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। र पनि आज केही पारिवारिक भेटघाटको अवसरले केही खुसी दिलाउन सक्ने दिन रहेको छ भने आज चन्द्र गोचरीय पक्ष हेर्दै गर्दाखेरि केही थोरै उपलब्धिमा मन बुझाउनु पर्ने परिस्थिति महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। तर पनि तपाईँ मेहनत गर्दै बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रमा केही न केही प्रतिफल राम्रै प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्ना साथीभाइका लागि पनि थोरै समय निकाल्दाखेरि मन खुसी रहन सक्नेछ। आध्यात्मिक क्षेत्रमा थोरै आस्था राखेर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। मध्याह पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि हिम्मत, आँट, पराक्रम बढ्नेछ। केही शुभ निर्णय गर्दै बढ्न सक्ने र केही काम बन्ने हुँदाखेरि थोरै खुसी पनि अनुभव गर्दै बढ्न सकिनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्नुहुनेछ। सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देवी नमः, यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर। कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा विशेष अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। गर्दै भन्दै आएका केही अधुरा अपुरा जिम्मेवारीहरूलाई तपाईँले पूर्णता दिन सक्ने र केही खुसी लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा केही समस्या परेको खण्डमा आफ्ना समस्याहरू सेयर गर्दै बढ्नुहुन्छ भने साथीभाइ, इष्टमित्र, पारिवारिकबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। तर मनमा चञ्चलता भने कायम रहन सक्ने दिन हो। कतै निर्णय लिनुपर्ने क्षेत्रमा चाहिँ के गरौँ कसो गरौँको भावना मनमा दुविधा उत्पन्न हुन सक्ने दिन रहेको छ। त्यस्तो दोधारपन भएको खण्डमा चाहिँ परिवारजनका अग्रज व्यक्तित्वहरूबाट सकारात्मक सरसल्लाह सुझाव लिँदै अगाडि बढ्नु आवश्यक रहेको छ। आर्थिक आर्जनको पक्ष सकारात्मक रहनेछ, तर केही गराएसी आवश्यकताहरूलाई पुरा गर्ने चक्रमा थोरै खर्च कतै
साथै चिप्लिन सक्छ कि भन्ने दिन पनि रहेको छ। खर्चमा चाहिँ विशेष ध्यान दिएर भन्ने कोसिस गर्नुहोला। मध्याह पछिको समय आफ्नो सन्तान परिवारजनसँग निकटपन बढाउन सकिने केही खुसी साटासाटगाट गर्दै बढ्न सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा केही न केही सुधार महसुस गर्न सक्ने, साथीभाइसँग नजिकपन बढाउन सक्ने दिन रहेको छ भने व्यक्तिगत कमी कमजोरीलाई सुधार गर्दै बढ्न सकिनेछ। आजको लागि शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज बिहानको समय विशेष मध्याहसम्मको समयलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्ने कोसिस गर्नुहोला। यदि कतै यात्रामा निस्कदै हुनुहुन्छ, कुनै व्यावसायिक वा आर्थिक पक्षमा कुनै नोकरीजन्य काम कार्यको क्षेत्रमा शुभ निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले मध्याहसम्मको समयमा ती काम कार्यहरूलाई समापन गर्नु आवश्यक देखिएको छ भने आज मध्याहसम्मको समयमा गरेको कामको शुभ परिणाम प्राप्त गर्न सक्ने, दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। कतै यात्राका कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ र राम्रा व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, उत्साहित भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सकारात्मक सोच र धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा थोरै सङ्घर्ष बढे तापनि तपाईँले महत्त्वपूर्ण उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आफ्ना साथीभाइहरूसँग नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ भने मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कतै सानातिना समस्यामा अल्झिनुपर्ने महत्त्वपूर्ण जिम्मेवारहरू कतै अधुरै रहन सक्छन् कि भन्ने दिन रहेको छ। तपाईँको आर्जनको पक्षभन्दा पनि खर्चको बाटो तयार हुँदै गरेको अवस्था पनि हो। आफ्नो स्वास्थ्य पारिवारिक चिन्ता पनि थोरै बढ्न सक्नेछ। शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायक आय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष चन्द्र गोचरीय पक्ष हेर्दै गर्दाखेरि मध्याह पछिको समय तपाईँका लागि शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक रहनेछ। दिनको सुरुवाती समय चाहिँ कतै कतै जो सागरमा कमी महसुस गर्न सक्ने, केही कुलकुटुम्ब वा पारिवारिक सानातिना समस्याहरूले तपाईँलाई झिजोपना ल्याउन सक्ने, शरीरमा थोरै चिडचिडापन पनि महसुस गर्न सक्ने दिन रहेको छ। यदि दिनलाई राम्रो बनाउनु छ समग्र रूपमा भने तपाईँले धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि सकारात्मक रहनेछ। आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राका कुराहरूमा चाहिँ थोरै सावधानी अप्नाउनुहोला। आज सोचेभन्दा केही अनावश्यक क्षेत्रमा बढी खर्च पनि हुन सक्ने समय रहेको छ। यसको तात्पर्य तपाईँको आय आर्जनको पक्ष नराम्रो होइन, तपाईँले आर्जन चाहिँ सकारात्मक गर्न सक्नुहुनेछ तर आर्जन गरेभन्दा बढी खर्चको योग पनि बनाएको छ। त्यसैले ती कुराहरूमा सावधानी अप्नाउँदै अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ भने आजको दिनमा आफ्ना परिवारजनहरूको कुरा सुनेर अगाडि बढ्नु चाहिँ तपाईँका लागि राम्रो हुनेछ। आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि फलदायी रहनेछ। मध्याह पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा शुभ निर्णय लिएर बढ्नका लागि राम्रो केही सुधार महसुस गर्दै बढ्न सकिने दिन पनि रहेको छ। आजको लागि शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज उपलब्धिका स्रोतहरू पहिल्याउँदै बढ्न सक्ने, पहिले गरेको श्रमको क्षेत्रबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहेको छ। आज पूर्ण रूपमा आफ्नो भाग्यमा चाहिँ निर्भर नरहँदा नै तपाईँका लागि राम्रो हुनेछ। थोरै कर्मशील भावनाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। छरछिमेकमा नजिकपन बढाउनका लागि दिन सकारात्मक नै रहेको छ। तपाईँका लागि दिनको सुरुवाती समय फलदायी हो। त्यसैले आफ्नो कार्य व्यवसायिक क्षेत्र कुनै लेनदेन जस्ता कुराहरूमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयमा ती निर्णयहरू लिँदै अगाडि बढ्नु आवश्यक रहेको छ र आज तपाईँले मेहनत गरेअनुसार आर्थिक पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका आफ्नो पारिवारिक जीवनमा रहेका कुनै पनि कमजोरीहरूलाई पनि तपाईँले सुधार गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। दिनको सुरुवाती समय राम्रो हो। अब तपाईँलाई मध्याह्न पछिको समय चन्द्रमालाई राशि परिवर्तन गर्ने हुँदाखेरि चाहिँ तपाईँले ठुलो आर्थिक कारोबार गर्दा थोरै ध्यान दिनुपर्नेछ।
अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्दा नै राम्रो हुनेछ। पढाइको क्षेत्र भने सकारात्मक रहनेछ। साँझको समयपछि थोरै आर्थिक खर्च आफ्नो स्वास्थ्य चिन्ता चाहिँ बढ्न सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सावधानी अप्नाउनुहोला। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ एकजुट नै छ। शुभ अङ्क एक शुभरङ गुलाबी शुभ दिशा पूर्व इष्टदेव विनायक ओम विनायक कायनमा यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको सुरुवाती समय भने मध्यम देखिएको छ र पनि आफ्ना कुनै महत्त्वपूर्ण योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने दिन रहेको छ भने अपुरा अधुरा जिम्मेवारीहरूलाई क्रमशः तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। कुनै शुभ कार्यका साथ दिनको सुरुवात गरेर बढ्दा पनि तपाईँका लागि राम्रो नै देखिएको छ भने आजको दिनमा विशेष तपाईँको सरसापटमा गएको रकम आर्थिक लेनदेनका कुराहरूलाई पनि तपाईँले गम्भीरतापूर्वक समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आँटेका काम कार्यहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन तपाईँको आमदानीको पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने तर केही कारोबारका कुराहरूलाई भने मिलाउनाले मनमा खुसी अनुभूति पनि गर्न सक्नेछ। प्रतिफल सामान्य नै रहे तापनि भोलिका दिनहरूका लागि सकारात्मक स्रोतहरूको खोज गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिन विशेष तपाईँका लागि मध्याह पछिको समय चन्द्र माले राशि परिवर्तन गर्दै गर्दाखेरि मध्याह पछिको समय शुभ निर्णय लिएर बढ्नका लागि राम्रो कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्नेछ। आफ्नो पारिवारिक जन्ममा भएको दूरीपनलाई घटाउँदै बढ्न सक्नेछ। तपाईँको व्यक्तिगत स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन रहेको छ भने समग्र पक्ष तपाईँका लागि सकारात्मक सुधार हुँदै जान सक्ने पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। शुभ अङ्क 3 शुभ रङ पहिलो शुभ दिशा उत्तर इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तव आय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाको गोचर पक्ष हेर्दै गर्दाखेरि दिनको सुरुवाती समय अर्थात् मध्याहसम्मको समय तपाईँका लागि सकारात्मक रहनेछ। केही महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्ने हुँदाखेरि मनमा खुसी अनुभूति गर्दै बन्न सक्ने दिन रहेको छ भने आज तपाईँको काम कार्य गर्ने शैलीले अरूलाई प्रभावित पार्दै बन्न सक्ने दिन रहेको छ। सामाजिक कुनै धार्मिक कार्यहरूमा नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने आफ्ना पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बन्न सक्नुहुनेछ भने आजको दिन केही लाभांश कार्य व्यवसायिक क्षेत्रबाट पनि प्राप्त गर्दै बन्न सक्नेछ। सांस्कृतिक कार्यहरूमा आज संलग्न हुने अवसरले मान सम्मान पनि दिलाउन सक्ने दिन रहेको छ भने आज मनले चिताएका केही काम कार्यहरूलाई पुरा गर्दै बन्न सक्ने दिन हो। तपाईँको आर्थिक पक्षको सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बन्न सक्नुहुनेछ। तपाईँको आर्थिक आर्जनको पक्ष सकारात्मक रहनेछ तर केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा भने सावधानी अप्नाउनु राम्रो हुनेछ। आज साँझको समयपछि चाहिँ व्यक्तिगत स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ। परिवारमा उचित छलफल गर्दै बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 2 शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गङ्गा माता ओम गङ्गा आइनम यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि सकारात्मक रहनेछ। कार्यक्षेत्रमा महत्त्वपूर्ण परिणामहरू प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँले गरेको श्रम अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्नै व्यक्तिगत प्रयासमा तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण काम भन्नाले आज कार्य सफलताले मन खुसी पनि तुल्याउन सक्ने दिन रहेको छ भने आज अवसरको सही पहिचान गरेर बढ्न सके अझ बढी फाइदा लिन सकिनेछ। उदाहरणीय काम कार्यहरू सम्पादन हुन सक्ने कतै क्रिमिनल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने पारिवारिक कुनै पनि आवश्यकताहरूलाई तपाईँले परिपूर्ति गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष तपाईँका लागि
लागि आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको विशेष क्षमताको सही सदुपयोग गर्दै बन्न सक्नुहुनेछ। मध्याह पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आर्थिक पक्षलाई अझ तीव्र रूपमा आर्जन कसरी गर्न सकिनेछ त्योतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने, आफ्ना पढाइ सम्बन्धी योजनाहरूलाई क्रमशः छिट्टै पुरा गर्ने योजना पनि बनाउन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो, शुभ अङ्क एक, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गा नम। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने, मन खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ। तर मनमा कतै केही पुराना कुराले गर्दाखेरि केही भावुक, केही दुधारपन महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा थोरै तपाईँले स्वविवेकको प्रयोग गर्दै चतुर्यायीका साथ अगाडि बढ्नुहुन्छ भने राम्रै लाभांश पनि प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ। कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटका कुराले गर्दाखेरि मनलाई प्रसन्न पार्न सक्ने दिन पनि रहेको छ भने आजको दिन लगानी गर्ने भन्दा पनि व्यावसायिक क्षेत्रमा पूर्वकृत गरेका लगानीका पक्षबाट पनि फाइदा लिँदै बन्न सक्ने समय रहेको छ। अवसरको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। ग्रह गोचरले क्रमशः प्रगतिको बाटोमा डोर्याउन सक्ने समय रहेको छ। अब तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ आज केही खर्च अनावश्यक रूपमा भइदिन सक्नेछ। ती कुराहरूमा सावधानी रहनु, मनको दुधारपनलाई हटाउँदै बढ्नुपर्ने समय छ। सत्मार्गमा बढ्ने कोसिस गर्नुहोला। मध्याह पछिको समय कर्मक्षेत्रमा नयाँ नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रलाई अझ तपाईँले मजबुतका साथ अगाडि बढाउन सकिनेछ। पारिवारिक आवश्यकताहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा पनि चिन्ता तनावहरू कम हुँदै जान सक्नेछन्। शुभ अङ्क 9, शुभ रङ पहिलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि दिन फलदायिनी मान्न सकिनेछ। थोरै आफ्नो व्यक्तिगत स्वास्थ्य चिन्ताले गर्दाखेरि चाहिँ तपाईँलाई थोरै मलिन बनाउन सक्ने दिन रहेको छ। अन्यथा तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा पनि मेहनत गरेअनुसार केही सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। समयप्रति थोरै सजग बनेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अन्य व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्नुहोला। सबै नजिकैका व्यक्तिहरू राम्रा हुन्छन् भन्ने चाहिँ छैन। ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने आज मनका नकारात्मक सोचाइहरूलाई तपाईँले हटाउँदै सकारात्मक सोचका साथ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्नुहुन्छ भने सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। भने आजको दिन विशेष दिनको सुरुवाती समय चाहिँ तपाईँका लागि मध्यम हो। तर मध्याह पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही न केही लाभांश प्राप्त गर्न सक्ने, केही न केही परिणाम प्राप्त गर्न सक्ने, धार्मिक कार्यहरूमा थोरै अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। परिवारका अग्रज व्यक्तित्वहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्दिनेछ। साँझको समयपछि तपाईँको स्वास्थ्य पक्षमा पनि थोरै चिन्ता तनावहरू हट्न सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको शुरुआत गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। स्क्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।